नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। चुनाव नजिकै गर्दा एक अर्काको खोइरो खन्दै शीर्ष नेता, सत्तारूढ गठबन्धन एकातिर, एमाले अर्कातिर। चुनावमा सत्ता साझेदार दलबीच गठबन्धनको सम्भावना रहेको कांग्रेस प्रवक्ताको दाबी, जितको सुनिश्चितता हेर्ने भनाई। आफ्नो कार्यकालको समीक्षा गर्दै स्थानीय जनप्रतिनिधि, प्रतिबद्धता अनुरूप काम गरेको काठमाडौँ महानगर प्रमुखको जिकिर। एमसीसी संसदबाट अनुमोदन भएसँगै वैदेशिक अनुदान बढाउने अपेक्षा, अन्य देशले समेत सहयोग बढाउने विज्ञको भनाई। र एससीसी एसिया कप क्रिकेट अगस्त 27 देखि श्रीलङ्कामा हुने प्रतियोगितामा 6 राष्ट्रको सहभागिता। ग्लोबल न्यूज अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी चुनावबाट गठबन्धनमा रहेका दलहरू समाप्त हुने दावी गर्नुभएको छ। उहाँले कांग्रेसलाई 13 सिटमा सीमित गर्ने दावी मात्र गर्नु भएन, माओवादी र एकीकृत समाजवादीलाई नामेट्नै पारिदिने चेतावनी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी चुनावमा कांग्रेसलाई 13 सिटमा सीमित गर्ने दावी गरेका छन्। सम्पर्क समितिको कार्यक्रममा अध्यक्ष ओलीले कांग्रेसलाई 60 वर्ष नागेका ज्येष्ठ नागरिकले मत नदिने दावी गरे। अध्यक्ष ओलीले माओवादी केन्द्रलाई गत संसदीय निर्वाचनमा आफूहरूले जोगाइदिएको र माधव नेपालहरू अबको निर्वाचनपछि समाप्त हुने बताएका छन्। हामीले बनाइदिएका 48 सिट लिएर हामीले टाँसिदिएका जुङ्गामा ताउ लाउँछ। हामीले टाँसिदिएका त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, यो गठबन्धन केही होइन। बुढो कांग्रेस परपरारै 5 वर्ष अगाडि 23 सिटमा झर्या होइन, कांग्रेसलाई 13 मा झार्दिनुपर्छ। अहिले लाग्नु। अध्यक्ष ओलीले देशलाई चुनावी अभियानमा लाग्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। अहिलेको सरकार अदालतबाट बनेको आरोप लगाएका अध्यक्ष ओलीले वर्तमान सरकारलाई जनताको मतबाट हराउने दावी समेत गरेका छन्। गठबन्धनलाई हराउन निर्वाचनको प्रतीक्षा गरिरहेको उनको भनाइ छ। हामीले निर्वाचनको प्रतीक्षा गर्नु छ र निर्वाचनमा विजय आउँछ। त्यसकारण म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, हामीले यस निर्वाचनबाट पछिको संसदीय र प्रादेशिक निर्वाचनहरू, ती निर्वाचनहरूको झलक दिनु छ, ताकि यिनीहरूको मनमा अहिलेदेखि ढ्याङ्ग्रो ठोकियोस्, यिनलाई अहिलेदेखि निन्द्रा लाग्न छोडोस्, यिनलाई अहिलेदेखि खाना रुच्न छोडोस्। सरकारमा रहेका दलहरू गठबन्धन बनाएर चुनावमा सहभागी हुने तयारी गरिरहेका बेला एमाले भने एकल रूपमा चुनावमा जाने अवस्था देखिएको छ। तर पनि अध्यक्ष ओलीले भने अहिलेको गठबन्धनलाई चुनावबाट पराजित गर्ने दावी गर्दै आएका छन्। ग्लोबल टेलिभिजनका लागि माया पाण्डे, काठमाडौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले पनि गणतन्त्र र परिवर्तनको विरुद्धमा लागेको बताउनु भएको छ। सिन्धुलीमा आज आयोजित कार्यक्रममा अध्यक्ष दाहालले एमाले अध्यक्ष ओलीलाई परिवर्तन नपचेको आरोप लगाउनु भएको हो। उहाँले ओली अहिले पनि गोरुगाडाको सिद्धान्तमा रहेको दावी गर्नुभयो। गणतन्त्र र राजनैतिक परिवर्तनको विरुद्धमा भइरहेका गतिविधि रोक्न माओवादी, कांग्रेस र वामपन्थी दल एकजुट हुनुपर्ने बताउनुभयो। र हिजो शान्ति सम्झौतामा हस्ताक्षर गर्ने नेपाली कांग्रेस लगायतका वामपन्थीहरू एकजुट भएर अगाडि नबढ्ने हो भने कुनै पनि बेला देशमा दुर्घटना हुन सक्ने खतरा अहिले पनि कायम छ। अध्यक्ष दाहालले स्थानीय तहको निर्वाचनलाई सामान्य रूपमा नलिन कार्यकर्तालाई निर्देशन दिनुभयो। माओवादीले हार्दा संविधान परिवर्तन, शान्ति प्रक्रिया हार्ने भन्दै उहाँले चुनावको लडाईँ जित्नै पर्ने जिकिर गर्नुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आगामी चुनावमा एमाले मतदाताबाट ठूलो सजाय पाउने दावी गर्नुभएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा खनालले संसद विघटन गरेर संविधान उल्लङ्घन गर्ने केपी ओलीलाई आगामी चुनावमा ठूलो सजाय दिनुपर्ने बताउनु भएको हो। ऐन कानून उल्लङ्घन गर्दा सामान्य नागरिकले जेलमा जीवन बिताउनु पर्ने, तर संविधान उल्लङ्घन गर्दा पनि ओलीले सजाय नपाउने अवस्था रहन नहुने भन्दै उहाँले चुनाव मार्फत सजाय दिनुपर्ने बताउनुभयो। कसैले उल्लङ्घन गर्दाखेरि भन्दा पनि एउटा सामान्य ऐन उल्लङ्घन गर्यो भने मान्छे जेल जान्छ
हो कि होइन, कैयौँ वर्षसम्म जेलमा कैदी भएर बस्नुपर्ने स्थिति हुन्छ। तर संविधान नै उल्लङ्घन गर्ने मान्छेलाई खोइ सजाय अहिलेसम्म। त्यस कारणले कमेडहरू अब सजाय दिने बेला आएको छ। अब यो आउने निर्वाचनमा केपी ओलीले सबभन्दा ठुलो सजाय पाउनुपर्छ र उनले उनको बाकसमा 0 मत पाउनुपर्छ। 0 मत। उहाँले संविधानको प्रावधान विरुद्ध गएर संसद विघटन गर्ने योजना बनाउने काममा ओलीलाई सहयोग गरेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीप्रति पनि असन्तुष्टि व्यक्त गर्नुभयो। आगामी निर्वाचनमा सत्तारूढ दलहरूबीच खास ठाउँमा मात्रै चुनावी तालमेल हुने भन्दै आफ्नै खुट्टामा उभिएर निर्वाचनमा विजयी हुने उहाँको भनाइ छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलीले स्थानीय तह निर्वाचनमा जित्ने सपना नदेख्न एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चेतावनी दिनुभएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा आलीले ओलीकै घमण्डका कारण बहुमतको सरकार ढलेको र प्रदेश सरकार पनि गुमाउनु परेको भन्दै सपना नदेख्न चेतावनी दिनुभयो। एकीकृत समाजवादीका नेता समेत रहेका मन्त्री आलीले ओलीमा दुर्योधन भन्दा बढी घमण्ड चढेको तर जनताले त्यसको जवाफ आगामी निर्वाचनमा दिने बताउनुभयो। घमण्ड गरेको छ, यो घमण्ड मलाई कस्तो लाग्छ भन्दा महाभारतको दुर्योधन र हाम्रो नेपालको राजनेता बनाउँदो केपी ओली दुईटालाई दाजु भने अहंकारमा कुनै कमी छैन। महाभारतको दुर्योधन, एमालेको नेता केपी ओली, कुनै फरक छैन। दाजुस्, तपाईहरु मूल्याङ्कन गर्नुस्। मन्त्री आलीले मर्यादित पत्रकारिता गर्न पनि पत्रकारलाई आग्रह गर्नुभयो। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आगामी चुनावमा सत्ता साझेदार दलबीच गठबन्धनको सम्भावना रहेको बताउनु भएको छ। बाँकेको नेपालगञ्जमा आज आयोजित कार्यक्रममा प्रवक्ता महतले कांग्रेसले गठबन्धन गर्दा निर्वाचनमा जितको सुनिश्चितता हेर्ने बताउनुभयो। निर्वाचनमा गठबन्धन गर्दा धेरै सिट जितिन्छ कि नगर्दा धेरै जितिन्छ त्यो आकलन गरेर मात्रै गठबन्धन गर्ने वा एक्लै चुनाव लड्ने निर्णय हुने बताउनुभयो। प्रवक्ता महतले सत्ता गठबन्धनमा रहेका दलहरूको प्रस्तावलाई पनि हेर्ने बताउनुभयो। भन्ने कुरो के गर्दा बढी सिट आउँछ, गठबन्धन गरेर बढी सिट आउँछ, यसरी जान्छ। त्यस हुनाले गठबन्धनको सम्भावनालाई नकार्न सकिन्न, सम्भावना छ। तर यसको कार्यान्वयन हामी कसरी गर्छौं, त्यसको मोडालिटी के हुन्छ, त्यसमा चाहिँ अब गठबन्धनमा इच्छुक दलहरूको प्रस्ताव कसरी आउँछ, ती कुराहरूमा पनि निर्भर गर्छ। अर्को एक प्रसंगमा प्रवक्ता महतले एमसीसीका विषयमा धेरै कोणबाट भ्रम छर्ने प्रयास गरिए पनि त्यो विफल भएको बताउनुभयो। यस्तै कांग्रेसले सुरु गरेको घर घर जाने अभियानले स्थानीय स्तरमा रहेको एमसीसीको भ्रम पनि तोडिने बताउनुभयो। ग्लोबल न्यूजमा अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। आगामी वैशाख 30 गते हुने स्थानीय तहको चुनावका लागि सरकारले 1 लाख म्यादी प्रहरीको भर्नाको आवेदन खुलाएको छ। 77 वटै जिल्ला प्रहरी कार्यालयबाट चैत 6 देखि 11 गतेसम्म आवेदन दिन पाउने गरी खुलाइएको आवेदनमा म्यादी प्रहरीको कार्यावधि 40 दिनको हुनेछ। 40 दिनको सेवा अवधिमा एकजना म्यादी प्रहरीले 44,600 रुपैयाँ पाउने प्रहरी प्रावधान कार्यालयले जनाएको छ। आगामी स्थानीय तहको चुनावका लागि नेपाल प्रहरीले 1 लाख म्यादी प्रहरी भर्ना आवेदन खुलाएको छ। नेपालमा अहिले करिब 75,000 प्रहरी, 30,000 सशस्त्र प्रहरी र पुग्नपुग 1 लाख नेपाली सेना रहेका छन्। तर चुनावका लागि सुरक्षाकर्मी कम हुने भन्दै नेपाल प्रहरीले 1 लाख थप जनशक्ति मागेको हो। प्रहरी प्रधान कार्यालयका अनुसार म्यादी प्रहरीको छनौट प्रक्रिया चैत 15 देखि 22 गतेसम्म हुनेछ। आवेदन दिने व्यक्ति कुनै पनि नैतिक पतन देखिने फौजदारी कसुर नठहरिएको, राजनीतिक दलको सदस्यता नलिएको, शारीरिक र मानसिक रूपमा स्वस्थ, साधारण लेखपढ गर्न सक्ने नेपाली नागरिक हुनुपर्ने मापदण्ड तोकिएको छ। नेपाल प्रहरीका अनुसार म्यादी प्रहरी छनौट गर्दा नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरीबाट निवृत्त भएका र पूर्व म्यादी प्रहरीलाई प्राथमिकता दिइनेछ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीमा वैशाख 2078 साल वैशाख 1 गते पछाडि खुलेको दरखास्त आह्वान गरेको प्रहरी जवान अथवा अन्य दर्जामा कुनै पनि व्यक्ति सहभागी भई स्वास्थ्य परीक्षण र बियरिङ टेस्ट भनेको हाइट, वेट लगायतका क्रियाकलापहरूमा
सफल भएर यदि निजले प्रवेश पत्र प्राप्त गरेको रहेछ भने त्यो प्रवेश पत्र लिएर आउनुभयो भने पहिलो प्राथमिकता, तर उत्तीर्ण गरेको हुनुपर्छ। नम्बर 2 भनेको चाहिँ नेपाली सेना र नेपाल प्रहरीमा र सशस्त्र प्रहरीमा काम गरेर निवृत्त भएको पूर्व प्रहरी कर्मचारीहरू उहाँहरू दोस्रो प्राथमिकतामा पर्नुहुन्छ। निर्वाचन आयोगले निर्धारण गरेको मतदान केन्द्रको आधारमा एउटा मतदान केन्द्रमा 11 जना प्रहरी आवश्यक हुने सुरक्षा विश्लेषण गरिएको छ। तर अहिलेको जनशक्ति अनुसार 11 जना भन्दा बढी खटाउन सक्ने अवस्था नभएकाले म्यादी प्रहरी आवश्यक भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। हाम्रो टेन्टेटिभली निर्वाचन आयोगले निर्धारण गरेको मतदान केन्द्रको आधारमा मिनिमम म्यादी परिचालन गर्दाखेरि त्यति लाग्ने हो, मिनिमम। किनभने अहिले निर्वाचन आयोगले तय गर्ने मतदान केन्द्रको अनुपातमा सुरक्षाकर्मीको चाहिँ हामीले गरेको निर्धारण भनेको एउटा मतदान केन्द्रमा लगभग 11 जनाभन्दा बढी खटाउन सक्ने अवस्थै छैन। यता स्थानीय तहको चुनाव नजिकिएसँगै निर्वाचन आयोगले त्यसको तयारीमा जुटिरहेको छ। निर्वाचनमा सुरक्षा व्यवस्था एउटा महत्त्वपूर्ण पक्ष रहेको निर्वाचन आयोगले बताएको छ। निर्वाचन कार्यक्रमको समयमा उम्मेद्वार, मतदाता, राजनीतिक दल, कार्यालय, निर्वाचनमा खटिने कर्मचारी लगायत सबैको सुरक्षाको विषय हुने र निर्वाचन व्यवस्थाको लागि सुरक्षा सबैभन्दा बढी संवेदनशील भएकोले सुरक्षालाई प्राथमिकता दिएको निर्वाचन आयोगले बताएको छ। सुरक्षा भन्न साथ चाहिँ यो निर्वाचन कार्यक्रमको समयमा उम्मेदवारकोदेखि लिएर राजनीतिक दल, कार्यालय, मतदाता लगायत कर्मचारी, निर्वाचनमा खटिने कर्मचारीहरू, निर्वाचन सामग्रीहरू, निर्वाचन कार्यालय, निर्वाचन अधिकृत कार्यालय अनि जुलुस, आमसभा सबैको सुरक्षाको विषय पर्दछन्। निर्वाचन व्यवस्थापनमा सुरक्षा संवेदनशील भएको कारणले गर्दा आयोगले यसलाई चाहिँ प्राथमिकतामा राखेको हुन्छ र यसको व्यवस्थापन गर्नको लागि चाहिँ आयोगले सधैँ सरकारसँग चाहिँ त्यस सम्बन्धी ध्यानाकर्षण गर्ने अथवा सरकारको त्यो कार्यक्षेत्रभित्र पर्ने भएको हुनाले चाहिँ सरकारलाई आवश्यक व्यवस्था मिलाउनको लागि चाहिँ आयोगले अनुरोध गर्दछ र त्यही अनुसार सरकारले चाहिँ व्यवस्था गर्छ। चुनावको मिति नजिकिएसँगै राजनीतिक दलले समेत चुनावी अभियान सुरु गरेका छन्। निर्वाचन आयोगले समेत मतदाता नावलीलाई अन्तिम रूप दिने तयारी सुरु गरेको छ। चुनावका लागि आवश्यक हुने सामग्री समेत आयोगले खरिद प्रक्रिया सुरु गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा कविन्द्र तिमसिना, काठमाडौँ। स्थानीय तहको चुनाव नजिकिएसँगै जनप्रतिनिधिहरूको आफ्नो कार्यकालको समीक्षा गर्न थालेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले आफ्नो कार्यकाल सफल भएको बताउनु भएको छ, तर जनताले भने उहाँको कार्यकाल असफल भएको दावी गरेका छन्। आगामी वैशाख 30 का लागि निर्वाचन आयोगले तोकेको स्थानीय तहको चुनाव आउन अब झण्डै 2 महिना मात्रै बाँकी छ। चुनाव नजिकेसँगै स्थानीय तहका जनप्रतिनिधिको कामको समीक्षा समेत सुरु भएको छ। यस्तैमा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले भने आफ्नो कार्यकालमा आफू सफल भएको बताएका छन्। गत 4 वर्षमा काठमाडौँ महानगरपालिकाले सम्पूर्ण क्षेत्रमा गरेका महत्त्वपूर्ण कार्यको सूची यसै साथ संलग्न छ। यस क्रममा काठमाडौँ महानगरपालिकालाई सञ्चार क्षेत्रबाट हुँदै आएको सहयोगको लागि धन्यवाद दिँदै आगामी दिनहरूमा समेत काठमाडौँभित्र र बाहिरको सम्पूर्ण संस्कृतिको संरक्षण, सम्वर्धन र प्रबन्धन गर्न निरन्तर लागिरहने प्रतिबद्धताका साथ यहाँको साथ र सहयोग प्राप्त भइ नै रहन्छ भन्ने अपेक्षा गरेको छु। नेपाली जनसङ्ख्याको झण्डै 60% जनसङ्ख्या बसोबास गर्दै आएको काठमाडौँ देशको राजधानी मात्र नभएर अधिकांश नेपालीको भविष्य सुनिश्चित गर्ने थलो समेत हो। यति मात्र नभएर कला संस्कृतिले भरिपूर्ण भएको काठमाडौँ पर्यटनका लागि पनि एउटा सुगम स्थल हो। तर यहाँका जनप्रतिनिधिले ती सबै कुरालाई व्यवस्था गर्दा भने यति बेला काठमाडौँ अस्तव्यस्त बनिरहेको छ। काठमाडौँका मेयरले कार्यकाल सफल रहेको भने पनि उनी आफैले 5 वर्ष अघि सम्पन्न चुनावमा गरेको प्रतिबद्धता पूरा गर्न त परको कुरा, उपत्यकाको फोहोर व्यवस्थापनको समस्या समेत जस्ताको त्यस्तै छ। मेयरले सफल भए भने पनि काठमाडौँमै बसोबास गर्नेहरू भने महानगरको काम प्रति त्यति सन्तुष्ट भने छैनन्। हामीले उहाँलाई मूल्याङ्कन गर्दाखेरि अहिलेको टाइममा उहाँ जस्ट एउटा पास मार्क मात्रै हो। उहाँले 30 नम्बर ल्याउनु भएको छ, जस्ट पास चाहिँ हुनुभएको छ। तर उहाँले भनेका चाहिँ धेरै प्रोजेक्टहरू पनि सुरु गर्न सक्नु भएन र उहाँले महानगरवासीमा जुन एउटा चाहिँ सुरुमा चाहिँ एउटा उत्साह जगाउनु भएको थियो
त्यसलाई चाहिँ फुलफिल गर्न सक्नु भएन। तपाईँले देखिहाल्नु भएको छ, तपाईँको यो बागबजारमा तपाईँको फोहोरको चाहिँ थुप्रो छ, त्यो एउटा सानो समस्या त उहाँले समाधान गर्न सक्नु भएन भने उहाँले भनेका मोनोरेल यी त एउटा सपनामा मात्रै सीमित भए। तर अब दोस्रोचोटि चाहिँ मलाई लाग्छ कि उहाँले फेरि यो चाहिँ कार्यकाल चाहिँ उहाँले पाउनुहुन्छ जस्तो मलाई चाहिँ त्यस्तो चाहिँ लागेको छैन। 5 वर्ष अघिको चुनावमा काठमाडौँका अहिलेका मेयरले मेट्रो रेल चलाउने घोषणा गरेका थिए। त्यसबाहेक काठमाडौँलाई स्मार्ट सिटी समेत बनाउने घोषणा गरेका थिए। तर उनका घोषणा व्यापारमा कार्यान्वयन समेत हुन नसकेका बेला उनी आफैले भने सफल भएको दावी गरेका हुन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डागेका साथमा सुस्मिता पानिया, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। स्थानीय चुनाव नजिकिँदै गर्दा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साकेले नागरिकसँग गरेका प्रतिबद्धता पूरा गरेको दावी गर्नुभएको छ। महानगरवासीका सबै चाहना पूरा नगरे पनि अधिकांश पूरा गरेको उहाँको दावी छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले काठमाडौँ महानगरवासीलाई सोधेका छौं, महानगर नेतृत्वले 5 वर्षमा गरेको कामबाट सन्तुष्ट हुनुहुन्छ? आफूलाई मूल्याङ्कन गर्ने कुरा हो, तर अहिलेसम्म सफल भएको केलाई सफल भएको मान्ने? देशको अवस्था यस्तो छ, कुनै चाहिँ नि अब सहरको ऊ पनि गरेको छैन, सरसफाइ छैन, केही छैन। हरेक कुराहरूमा चाहिँ नि महँगी त्यतिकै बढी छ हैन, भ्रष्टाचार त्यतिकै छ। त्यसले गर्दाखेरि कसरी हामीले चाहिँ सफल के मानेमा के अर्थमा चाहिँ सफल मान्ने? मुख्य चाहिँ नि काठमाडौँ जस्तो सहरमा सरसफाइको स्थिति चाहिँ नि जुन हामीले अपेक्षा गरेका थियौँ त्यसमा कुनै सुधार भएको हामीले देखेनौँ है। अब बल्ल बल्ल चाहिँ नि रोड पहिलाको साथ केही स्तर उन्नति भएको हो, तर त्यो रोडहरूलाई अब सरसफाइ त राख्नु पर्यो नि। त्यतातिर जता गए पनि चाहिँ नि फोहोर चाहिँ को डुङ्गुर छ हैन, नियमित रूपले चाहिँ नि कुनै काम भइराखेको छैन। खालि एकचोटि चाहिँ नि उहाँहरूले चाहिँ नि यो रोड बढार्ने, धुलो बढार्ने मेसिन ल्याएर चाहिँ जनतालाई चाहिँ नि मूर्ख बनाउने काम चाहिँ गर्नुभयो। यहाँ राम्रो गर्छु भन्यो, पहिला पनि बाटोको लागि त्यो मसिन मगाएर काम गरेको हो, नगरेको होइन। त्यो कसरी गर्यो भने त्यो जनताको आँखामा छारो हाल्ने काम गर्यो। काम त ल्यायो, मसिन त ल्यायो, खोइ त अहिले देखिया छैन। अरू ढलको व्यवस्था भएको छैन। फोहोर पनि जताभाइ डुङ्गुर बसिरहेका छ, फोहोरको व्यवस्था पनि भएको छैन। यो काठमाडौँ भनेको त एकदम सुन्दर सहर हो नि, त्यसलाई व्यवस्थित गर्नको लागि तरिका मिलेको छैन। अब के सफलजी गरे मेयरले काठमाडौँमा? ल एउटा कुरा भन्नुहोस् है, न पानी ल्याएर मेलमजी पानी ल्याएर खुवा भनेको छ, न पानी एउटा पानी छैन असनको बेलमा। हेर्नुहोस् है, न केहीको व्यवस्था केही छैन। हामीलाई अब जहाँ गए पनि त्यही कर तिर्नु मात्रै छ, गाडी चलाऊ, ट्याक्सी चलाऊ। त्यो के अहिलेको नेताहरू त भन्नुहुन्छ, अब चुनाव आउने बेलामा भन्नुहुन्छ हामी यसो गर्छौँ उसो गर्छौँ भन्नुहुन्छ होइन। तर अब उहाँहरू भन्नुहुन्छ, तर काम चाहिँ राम्रोसँग खासै गर्नु। अब तपाईँको जहाँ पाए त्यहीँ बाटो खनेर त्यत्तिकै, जस्तै अब यहीँ हेर्नु, यही ठाउँ हेर्नु यस्तो छ तपाईँको, यो भने यो क्षेत्र भने तपाईँको पर्यटकीय क्षेत्र होइन त होइन, त्यस्तो हुन्छ। अनि फोहोर त्यत्तिकै छ, राम्रोसँग व्यवस्थापन भएको छैन। जस तपाईँको त्यो उहाँहरू चाहिँ के भन्नुहुन्छ, अब चुनाव आउने बेला मात्रै म यस्तो गर्छु उस्तो गर्छु भन्नुहुन्छ। जब उहाँहरू अब उम्मेदवार जितिसकेपछि चाहिँ उहाँहरू अब आफ्नो मात्रै हेर्नुहुन्छ, खासै जनताको लागि के गर्नु भएको छैन अहिले कुनै पनि नेताले पनि के अहिले चाहिँ। अब पालो ग्लोबल सञ्जालको। ग्लोबल सञ्जालमा हामी हरेक दिन सार्वजनिक महत्त्वको विषयमा सामाजिक सञ्जालकर्ताले अभिव्यक्त गरेका विचारलाई समेट्ने गर्दछौं। आज हामीले समसामयिक विषयमा गरिएका टिप्पणीलाई प्राथमिकता दिएका छौं। एमाले अध्यक्षको प्रतिक्रियालाई लिएर लेखक किशोर नेपाल आफ्नो विचार राख्छन्। एमालेका अध्यक्ष ओली बाले भने जस्तै कांग्रेस 13 सीटमा झर्न तयार छ त सभापति देवाजी, के प्रतिक्रिया छ तपाईको? 13 सीटमा एमाले अड्किने हो कि कांग्रेस? स्थानीय तहको निर्वाचनलाई लिएर जेपी गुप्ताको धारणा यस्तो छ। स्थानीय निकायको पदासीनले निर्वाचनमा उम्मेदवारी दिनु अघि राजीनामा दिनुपर्ने विषयको एमाले विरोध गरिरहेको छ। उम्मेदवारी दर्ता र निर्वाचन बीच जम्मा 19 दिनको फरक हुन्छ। एउटा थिति बसाल्न 19 दिन पनि बेपद बस्न नसक्ने केका लागि मिथ्यामा अल्झिन्छ यो एमाले? निर्वाचनमा खटिने सुरक्षाकर्मीको विषयमा विश्लेषक मोमाराम खनाल लेख्छन्,
भोकै प्यासै निर्वाचनमा खटिने सुरक्षाकर्मीलाई 3-4 दिन मात्र दिनुपर्ने भत्ता, खाना र औषधि पनि खोज्ने, उता अपेक्षाकृत राम्रो तलब खाने कर्मचारीलाई 1 महिना भन्दा बढी 100% भत्ता, खाना, यातायात, सञ्चार सहित सबै सुविधा। प्रकाश सपुजी अर्को पीड 2 यता पनि चाहियो, अति भयो। नेताले गरेका भाषणको विषयमा नवराज पाण्डेको विचार यस्तो छ। पूर्व प्रधानमन्त्रीहरू, मन्त्री तथा दलका नेताहरूले यति तुच्छ भाषण गर्न थाले कि टिभीमा तिनलाई देखाउन पनि लाज मान्नुपर्ने दिन आयो। र अन्त्यमा नेताले गरेका भाषणको विषयमा नै दिपेन्द्र राज पाण्डे ट्वीट गर्छन्, ए शीर्ष भनिने नेता हो, कमसे कम बहस गर्दा वा आफ्ना विरोधीको आलोचना गर्दा राजनीति भाषा बोलन हे। अहिले तपाईहरूले बोल्ने भाषा त उहिले भोगटेको भकुण्डा खेलमा झगडा पर्दा बोल्थ्यौं हामी, सानो गौचरणमा। ललितपुरको पुल्चोक स्थित 200 वर्षभन्दा पुरानो ऐतिहासिक सम्पदा समय फल्सा पार्टीको पुनर्निर्माण गरिएको छ। ललितपुर महानगरपालिकाका प्रमुख श्री बाबु महर्जनले पार्टी उद्घाटन गर्नुभएको हो। 2065 सालमा सर्वोच्च अदालतले पुनर्निर्माण गर्न आदेश दिँदा पनि बन्न नसकेको सम्पदाको पुनर्निर्माण सम्पन्न भएको भन्दै महानगर प्रमुख महर्जनले खुशी व्यक्त गर्नुभयो। प्रेमीहरू पनि निकै चिन्तित थिए, तर अब कुनै पनि चिज बन्न अथवा बनाउनु पनि समय आउनु पर्दो रहेछ। तसर्थ समय आइपुग्यो, हामीले बनायौँ र अब यो सम्पन्न भयो। पार्टी नबनाउन माग गर्दै लालीगुराँस बहुद्देश्य सहकारी संस्थाले जिल्ला अदालत पाटनमा समेत मुद्दा हालेको थियो, तर अन्तिममा उच्च अदालतले पाटनले समेत बनाउनका लागि फैसला गरेपछि यसको उद्घाटन भएको हो। हिन्दू राष्ट्र स्वाभिमान जागरण अभियानले हिन्दू राष्ट्र कायम गर्न देशव्यापी कार्यक्रमको आयोजना गर्ने भएको छ। 80% नागरिकले मान्ने धर्म हिन्दू भएको नेपाल स्वयंसिद्ध हिन्दू राष्ट्र हुनुपर्ने सरोकारवालाहरूले बताएका छन्। नेपालमा गणतान्त्रिक संविधान जारी भएको 5 वर्ष पूरा भइसकेको छ। संवैधानिक व्यवस्था अनुसार नेपाल धर्मनिरपेक्ष मुलुक हो, तर नेपाल हिन्दू राष्ट्र हुनुपर्ने माग भने अहिलेसम्म पनि उठिरहेको छ। अहिलेसम्म राजनीतिक दलहरूले मात्र उठाइरहेका हिन्दू राष्ट्रको एजेन्डा अहिले भने नागरिक स्तरबाट उठ्न सुरु भएको छ। नेपाललाई हिन्दू राष्ट्र बनाउन अभियान चलाउन पूर्व प्रधान न्यायाधीशदेखि सरकारी सेवाबाट निवृत्त भएकाहरू एकजुट हुन सुरु गरेका छन्। पूर्व प्रधान सेनापति रुक्माङ्गत कटुवाल सहितका नागरिक अगुवाहरूले हिन्दू राष्ट्र स्वाभिमान जागरण अभियान सुरु गरेका छन्। शनिबार काठमाडौँमा भएको कार्यक्रममा पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीले हिन्दू धर्म संसारकै पुरानो धर्म भएको र हाम्रो धर्म संस्कृति मासिएको बताए। उनले हिन्दू राष्ट्रको जगेर्ना गर्न सबै एक ठाउँमा उभिनुपर्ने बताए। हिन्दू धर्म भनेको पवित्र आत्माहरूको पुञ्ज हो। संसारमा योभन्दा ठुलो, योभन्दा पुरानो, योभन्दा शुद्ध, योभन्दा असल कुनै संस्कार, चरित्र, धर्म छैन। यो ग्यारेन्टी सेयर भन्न सकिन्छ। यसैले सैद्धान्तिक रूपबाट हामी यति रिच छौँ, यति धनी छौँ कि हामीले ईशावास्यमिदं सर्वमको सिद्धान्तलाई अनुसरण गरेका छौँ। हामीले वसुधैव कुटुम्बकमको सिद्धान्तलाई अनुसरण गरेका छौँ। हामीले अहिंसा परमो धर्मलाई को सिद्धान्तलाई अनुसरण गरेका छौँ। हामीले परोपकाराय पुण्याय पापाय परिपीडनको सिद्धान्तलाई अनुसरण गरेका छौँ। गीतामा श्रीकृष्णले भन्नुभएको थियो, अद्वेष्टा सर्वभूतानां मन्त्रम करुणैव च निर्मोहो निरङ्कार समदुःख सुगच्छमि। कार्यक्रममा अभियानका केन्द्रीय सदस्य तथा राजनीतिक विश्लेषक देवेश झाले भावनात्मक रूपमा नभएर तथ्यगत रूपमै नेपाल हिन्दू राष्ट्र भएको दावी गरे। उनले नेपाली समाजले आफूलाई बिर्सिएको र यस अभियानको मूल उद्देश्य समाजलाई पुनः जागरण गर्ने रहेको बताए। अहिले नेपाली समाज आत्मविस्मृतिको अवस्थामा छ। आफूलाई बिर्सेको जस्तो महाबली हनुमानले आफ्नो शक्ति बिर्सेको थियो। हनुमानलाई शक्ति स्मरण गराउँदा समुद्रसम्म पार गरेर लङ्का विजयमा सहयोग गरे। त्यही अवस्थामा लगभग अहिले नेपाली समाज देखिन्छ। आत्मविस्मृतिको आफ्नो गौरवशाली इतिहास बिर्सेको जस्तो देखिन्छ। भगवान बुद्धको जन्मभूमि, जनकको कर्मभूमि यही नेपाल। अब महादेवको यहीँबाट प्रादुर्भाव महादेवद्वारा गरिएको समग्र हिन्दू धर्म, यो सम्पूर्ण हुँदाहुँदै पनि नेपाल आफूलाई बिर्सेर कता कता अलमलिएको जस्तो देखिन्छ। कार्यक्रमका वक्ताहरूले विश्वमा 114 राष्ट्र इसाई धर्म,
33 राष्ट्र इस्लाम धर्म, 9 राष्ट्र बौद्ध धर्म रहेको भन्दै 80% हिन्दू बसोबास गर्ने नेपाल हिन्दू राष्ट्र हुनुपर्ने माग गरे। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथ कविन्द्र तिमसिना, काठमाडौँ। अब बिजनेस न्यूज। अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसी संसदद्वारा अनुमोदन भएसँगै वैदेशिक अनुदान बढ्ने अपेक्षा गरिएको छ। एमसीसी अन्तर्गत आउने सहयोग सम्झौताकै कारण नेपाललाई सहयोग गर्दै आएका अन्य देशहरूले समेत सहयोग घोषणा गर्न सक्ने विज्ञहरूको भनाइ छ। पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतका अनुसार नेपाललाई सबैभन्दा पहिले वैदेशिक अनुदान दिने देश हो अमेरिका। सन् 1960 को दशकमा अमेरिका सहित जापान, चीन र भारतले नेपाललाई राष्ट्रिय पुँजी निर्माणका लागि सहयोग रकम दिन सुरु गरेका थिए। अहिले त राष्ट्रिय बजेटको 1/4 रकम वैदेशिक अनुदानबाट प्राप्त हुने गरेको छ। पछिल्लो समय अमेरिकाले एमसीसी अन्तर्गत दिने भनेको रकम लिने वा नलिने भन्ने विवाद नेपालमा चुलिएको थियो। तर अन्ततः सरकारमा रहेका दलहरूले सहमति गरेर एमसीसी संसदबाट अनुमोदन भइसकेको छ। एमसीसी अनुमोदन भएपछि नेपाललाई सहयोग गर्दै आएका अन्य देशबाट समेत अनुदान बढ्न सक्ने आशा गर्न सकिने पूर्व अर्थमन्त्री महतको भनाइ छ। नेपालमा आर्थिक सहायता, विदेशबाट जति पनि आर्थिक सहायता प्राप्त हुन्छ त्यसको अधिकांश त्यसको चाहिँ नि भाग चाहिँ नि अब ऋणको रूपमा आउँछ, अनुदानको रूपमा कमै हुन्छ। तर अत्यन्त ठुलो चाहिँ नि अनुदान चाहिँ नि यो अमेरिकाबाट एमसीसी अन्तर्गत प्राप्त भएको छ। यसले गर्दाखेरि अन्य मुलुकहरूलाई पनि चाहिँ नि नेपाललाई चाहिँ नि अनुदान दिनको लागि अलिकति प्रोत्साहन मिल्छ कि भन्ने चाहिँ नि हामीलाई आशा छ। एमसीसी सहयोग सम्झौता मात्रै नभएर नेपालको अन्तर्राष्ट्रिय सम्बन्धसँग समेत जोडिएको विषय भएको पूर्व मन्त्री महतको भनाइ छ। सन् 1960 को दशकसम्म नेपाललाई वैदेशिक ऋणभन्दा धेरै अनुदान आउने गरेको थियो। चालु आर्थिक वर्षको 8 महिना बितिसक्दा भने लक्ष्यको 23% मात्रै वैदेशिक अनुदान आएको छ। नेपाललाई सहयोग गर्ने देशहरू चीन, अमेरिका, भारत, जापानसँगै बहुपक्षीय सहायता समेत आउने गरेको छ। एसियाली विकास बैंक र विश्व बैंक लगायतले नेपाललाई सहयोग गर्दै आएका छन्। नेपालको राष्ट्रिय हित प्रतिकूल नहुने गरी वैदेशिक ऋण र सहयोग लिनुपर्ने पूर्व अर्थमन्त्री महतको भनाइ छ। उनले ऋणभन्दा पनि अनुदानमा बढी जोड दिनुपर्ने बताएका छन्। हामी पनि भन्छौँ के भने नेपाल भने त चाहिँ नि अब त्यति विकसित मुलुक होइन, अब सकेसम्म धनी मुलुकहरूले जो सम्पन्न मुलुकहरू छन्, सम्पन्न मुलुकहरूले चाहिँ नि नेपाललाई चाहिँ नि अनुदानको रूपमा पनि दिँदाखेरि राम्रो हुन्छ। ऋणको रूपमा पनि हामी लिन तयार छौँ, आवश्यकता अनुसार ऋणको रूपमा पनि लिन तयार छौँ। तर अनुदान प्राप्त भयो भने पनि चाहिँ नि झन् राम्रो हुन्छ। नेपालको अहिलेको आर्थिक अवस्था हेर्ने हो भने साधारण खर्चका लागि समेत वैदेशिक सहयोग लिनुपर्ने बाध्यता देखिएको छ। किनकि राजस्व सङ्कलनको लक्ष्य सरकारले पूरा गर्न सक्ने अवस्था देखिएको छैन। राजस्वको रकमले साधारण खर्च समेत धान्न नसक्ने अवस्थाका बीचमा सरकारले आफ्नो देशको हित अनुकूल हुने गरी वैदेशिक ऋण र अनुदान लिन पहल गर्नुपर्ने विज्ञहरूको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ। अब इन्टरनेशनल न्यूज। उत्तरी नर्वेमा अमेरिकी सेनाको विमान दुर्घटनामा परेको छ। दुर्घटनाग्रस्त विमानमा रहेका 4 जनाको मृत्यु भएको बताइएको छ। एक्सरसाइज कोल्ड रेस्पोन्स 2022 नामक नेटो सैन्य अभ्यासमा भाग लिइरहेको अमेरिकी मरिन कोरको MV-22B ओस्पेरिन्स विमान उत्तरी नर्वेको बोडो नजिक दुर्घटनाग्रस्त भएको बीबीसीले जनाएको छ। खराब मौसमका कारण उद्धार गर्न गएका हेलिकप्टर अवतरण गर्न समस्या परेको स्थानीय अधिकारीले जनाएका छन्। यसैबीच स्नोमोबिलको प्रयोग गरी घटनास्थलमा टोली पठाइएको जनाइएको छ। अब स्पोर्ट्स न्यूज। एसएससी एसिया कप क्रिकेट अगस्त 27 देखि श्रीलङ्कामा आयोजना हुने भएको छ। एसियन क्रिकेट काउन्सिल एसएससी को बैठकले प्रतियोगिता श्रीलङ्कामा गर्ने निर्णय गरेको हो। T20 फर्मेटमा आयोजना हुने प्रतियोगितामा अगस्त 27 देखि सेप्टेम्बर 11 सम्म हुनेछ। प्रतियोगितामा एसियाको टेस्ट राष्ट्र भारत, पाकिस्तान, श्रीलङ्का, बंगलादेश, अफगानिस्तान र छनौट प्रतियोगिताबाट आउने एक राष्ट्र गरी 6 टिम सहभागी हुनेछन्। छनौट प्रतियोगिता अगस्त 20 अघि हुने एसएससीले जनाएको छ। बैठकले कतार क्रिकेट एसोसिएसनलाई एसएससी को पूर्ण सदस्यता प्रदान गर्ने निर्णय पनि गरेको छ।
नेपाल सुपर लीग NSL को खेल तालिका सार्वजनिक गर्ने कार्यक्रम स्थगित गरिएको छ। शुक्रबार एन्फाको NSL प्रतियोगिता सम्बन्धी कार्यदल र ए डिभिजनका 4 क्लबको बैठकपछि एन्फा महासचिव इन्द्रमान तुलाधरले NSL लाई ट्राइसिङ ड्र सार्वजनिक गर्ने कार्यक्रम रोक्न पत्राचार गरेका थिए। NSL आयोजक नेपाल स्पोर्ट एन्ड इभेन्ट म्यानेजमेन्टका प्रमुख कार्यकारी अधिकृत सुदीप शर्माले एन्फाको पत्रको सम्मान गर्दै ट्राइसिङ ड्र रोक्ने निर्णय लिएको जानकारी दिनुभयो। ग्लोबल न्यूज अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। चुनाव नजिकिँदै गर्दा एकअर्काको खोइरो खन्दै शीर्ष नेता सत्तारूढ गठबन्धन एकातिर एमाले अर्कातिर। चुनावमा सत्ता साझेदार दलबीच गठबन्धनको सम्भावना रहेको कांग्रेस प्रवक्ताको दाबी, जितको सुनिश्चितता हेर्ने भनाई। आफ्नो कार्यकालको समीक्षा गर्दै स्थानीय जनप्रतिनिधि प्रतिबद्धता अनुरूप काम गरेको काठमाडौँ महानगर प्रमुखको जिकिर। एमसीसी संसदद्वारा अनुमोदन भएसँगै वैदेशिक अनुदान बढ्ने अपेक्षा, अन्य देशले समेत सहयोग बढाउने विज्ञको भनाई। र एसएससी एसिया कप क्रिकेट अगस्त 27 देखि श्रीलङ्कामा हुने प्रतियोगितामा 6 राष्ट्रको सहभागिता। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।